प्रेरित 11:24 हामीले बर्नबासको बारेमा पढ्दैछौँ यहाँनिर अलिकति माथिदेखि हामीले हेऱ्यौँ भनेदेखि यो बर्नबासको बारेमा भनिएको प्रेरित 4:36 Acts 4:36 आज हामी बर्नबासको जीवनबाट केही छोटो वचन हेरिरहेका छौँ र यहाँ हामीले प्रेरित 4:36 बर्नबास चाहिँ एउटा प्रेरित हो भन्ने कुरा भेटायौँ अनि ऊ लेवीको कुलबाट थियो भन्ने थाहा पायौँ अनि बर्नबास नाउँको अर्थ पनि हामीले थाहा पायौँ भन्नुहोस् तपाईँले बर्नबास नाउँको अर्थ के हो उत्साहको पुत्र सन अफ इन्करेजमेन्ट उत्साह दिने व्यक्ति थिए बर्नबास अनि उसको नाम मात्रै बर्नबास थिएन उसको काम पनि बर्नबास थिए उत्साह दिने पुत्र भनेर उसको नामै उसको आमा बुवाले राखेको थियो अनि हामीले अघि हेऱ्यौँ यो चाहिँ भयो उसको शारीरिक जन्म परिचय आमा बाउ कुन कुनबाट जन्मेका थिए उसको नामको अर्थ के हो तर उसको आत्मिक गुणको परिचय हामीले प्रेरित 11:24 पढ्यौँ कस्तो खालको मानिस थियो प्रेरित 11:24 भन्छ किनभने तिनी असल मानिस थिए पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए मानिसहरूको ठुलो समूह प्रभुमा थपियो बर्नबासले यही समयमा मण्डलीमा बसेर सेवाकाय गर्यो जसको फलस्वरूप धेरै मण्डलीमा विश्वासीहरू थपेर गयो बढेर गयो भनेर लेखेको छ उनको गुण चाहिँ धेरै असल व्यक्ति थिए भनिएको छ अनि उनी पवित्र आत्माले भरिएका थिए अनि विश्वासले भरिएका थिए आज बर्नबासको जीवनबाट तपाईँलाई हामीले केही सिक्नु छ भन्ने परमेश्वरको वचन छ परमेश्वरले भन्नुहुन्छ आज हामीले हाम्रो वचनबाट धेरै मानिसहरूलाई जीवन दिनुपर्छ हाम्रो वचनलाई हामीले ध्यान गर्नुपर्छ हाम्रो बोलीलाई हामीले जाँच गर्नुपर्छ परमेश्वरको वचन हामी सबैको निम्ति यो छ म तपाईँहरूलाई प्रेरित 9:21-27 हामीलाई थाहा छ प्रेरित 9 शीर्षकमा साउलको जीवन परिवर्तन भएको घटना हामी पाउँछौँ साउल जसले धेरै विश्वासीहरूलाई सताउने गर्दथ्यो मार्ने गर्दथ्यो म तपाईँलाई पद पनि देखाउन चाहन्छु छिटो जान्छु छिटो हुनेहरूले भेटाउन सक्नुहुन्छ होइन लेख्नुहुन्छ तपाईँले लेखेर राख्न सक्नुहुन्छ साउलको बारेमा छोटो परिचय प्रेरित 7:58 छ Acts 7:58 तिनीहरूले तिनलाई भनेको स्टिफनसलाई सहर बाहिर निकाली लगे र तिनीमाथि ढुङ्गा बर्साए र साक्षीहरूले आफ्नो वस्त्रहरू साउल नाउँ भएको एउटा युवाका खुट्टानेर राखे पहिलोपल्ट साउलको नाम आयो किन आयो भन्दाखेरि उनीहरूले स्टिफनसलाई ढुङ्गाले हानेर मारे स्टिफनसले चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भयो भन्ने सुसमाचार प्रचार गर्दाखेरि धेरै मानिसहरूले उमाथि रिसाए क्रोधित भए अनि तिनीहरूले ढुङ्गाले हानेर मारे ढुङ्गाले हानेको मान्छेहरू सबै गए तर एकजना विटनेस साक्षी हामीले नै ढुङ्गाले हानेर यो मान्छेलाई मारेको भनेर त्यो साहस भएको मान्छे बस्यो उसको नाम के हो साउल फर्स्ट टाइम साउलको नाम यहाँ त्यहाँबाट अर्को हामी देख्न सक्छौँ 8:1-3 हेर्नुहोस् प्रेरित 8:1-3 तिनको हत्यामा साउल पनि सहमत थिए त्यसै दिन यरुसलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपस्त भए भक्तजनहरूले स्टिफनसलाई लगेर गाडेर तिनको निम्ति ठुलो विलाप गरे तर साउलले चाहिँ घर घरमा बसेर मण्डलीलाई संहार गरिरहेका थिए तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउने लगि झ्यालखानामा हालिदिन्थे हामीले साउलको बारेमा हेरिरहेका छौँ साउल कस्तो खालको व्यक्ति थियो मण्डलीलाई सताउने विश्वासीहरूलाई मार्ने घिस्याउने अनेक प्रकारको उसले कोसिस गरिरहेको थियो अनि अर्को 9:2 Acts 9:2 र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरुसलेममा ल्याउन पाऊ भनी दमस्कसका सभागारहरूको नाउँमा पुर्जी मागे लोकल अथोरिटीबाट स्थानीय अधिकारीहरूबाट उसले पेपर बनायो लिगली उसले अथोरिटी माग्यो अधिकार माग्यो क्रिस्चियनहरूलाई चाहिँ सताउनको लागि बाँधेर यरुसलेममा ल्याउन पाऊ भनी उनले कागजपत्र बनाए अधिकारबाट पाए पनि र त्यही कागज लिएर ऊ गइरहेको थियो विश्वासीलाई समाउनु भनेर
दमस्कसको बाटोमा के भयो येशू ख्रीष्टसँग उसको भेट भयो अनि ऊ अचानक लड्यो येशूको ज्योतिलाई उसले देख्न सकेन ऊ अन्धा भयो अनि परमेश्वरले हननियालाई पठाउनु भयो हननिया पनि जानु गरायो किनकि उसले त क्रिस्चियनहरूलाई मानिरहेको छ तर हननिया गयो उसको लागि प्रार्थना गर्यो उसको आँखा खोलियो अनि ऊ सावल प्रभुमा विश्वास गर्न थाले अनि प्रभुमा विश्वास गरेपछि उनी यरुसलेममा गए किन यरुसलेममा गए किनभने सबैभन्दा मुख्य चर्च यरुसलेममा छ त्यति अरूले चर्च पनि थिएन एउटै मात्र चर्च यरुसलेममा अनि मुख्य लिडर्स क्रिस्चियन लिडर्स पत्रुस याकुब यूहन्ना यसको सबै चेलाहरू नै यरुसलेममा छ अब उसले पनि विश्वास गर्यो पहिला विश्वासी भयो चर्चमा जानु पर्यो चर्चको लिडर्सहरूकोमा जानु पर्यो होइन अनि यरुसलेममा गए तर के भयो त्यो हामी पढ्दैछौँ अब प्रेरित नौको 19 पढ्दैछु यहाँनिर पुरा डिटेल स्टोरी चाहिँ हामी पाउन सक्दैनौँ सावलको बारेमा सावललाई चेलाहरूले नपत्याएपछि वर्णवासले वर्ष 27 हामी पाउन सक्छौँ वर्णवासले फेरि सावललाई प्रभु येशूको चेलाहरू कहाँ लानुभयो अनि वृत्तान्त बताउनु भयो कसरी सावलको जीवन परिवर्तन भयो अनि सावलले साँच्चै नै प्रभुलाई विश्वास गर्न थाले अनि सावलले येशू नै प्रभु हुनुहुन्छ भनेर प्रचार गर्न थाले तर यो बिचमा हामी स्टोरी पाउन सक्दैनौँ राम्रोसँगले सावलको जीवनमा वास्तवमा के भएको थियो भनेर पुरा स्टोरी हामी पाउन सक्दैनौँ तर हामी के पाउन सक्छौँ भने उसले थोरै दिनमा धेरै राम्रो काम गर्यो जस्तै हामी अघि पनि हामीले पढ्यौँ उसले दमस्कसमा प्रभुलाई पाएर परिवर्तन भयो दमस्कसमा पनि उसले धेरै प्रचार गरे त्यहाँबाट ऊ यरुसलेममा गयो यरुसलेममा पनि उसले छोटो समयमा प्रचारहरू गरे धेरै मानिसहरूकोदेखि प्रभावित भयो तर त्यहाँदेखि पछाडि उसको जीवनमा सतावट भइरह्यो र सतावटको क्रममा उनलाई कैसरिया भन्ने ठाउँमा चाहिँ पुर्यायो तर त्यहाँदेखि उता के भयो पावलको त्यति साह्रो राम्रो हिस्ट्री हामी पाउन सक्दैनौँ एउटा ठाउँमा के पाउन सक्छौँ भने पावल यहाँदेखि अब हामीले हेरौँ नवदेव उसको जीवन परिवर्तन भयो अहिले हामीले यहाँ 31 उसले केही सुसमाचारको कामहरू गर्न सुरु गरे तर हामी त्यहाँदेखि उता सावल हरायो सावलको नाम हरायो सावलको काम पनि हरायो अब अर्को वचन पढौँ कहाँसम्म हरायो हामी एकैचोटि 11:19 फेरि सावलको बारेमा पढ्न पाउँछौँ प्रेरित 11:19-30 एक्स च्याप्टर 11:19 स्टिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै क्षणप्रष्ट भएकाले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके साइप्रस र एन्टियोकियासम्म यात्रा गरे तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुइरेनीका मानिसहरू थिए तिनीहरूले एन्टियोकियामा आएर ग्रिकहरूलाई पनि प्रभु येशू प्रचार गरे प्रभुको बाहुले तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के 22 यो समाचार यरुसलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले वर्णवासलाई एन्टियोकियामा पठाए अब हामी हेर्दैछौँ पहिलोपल्ट यरुसलेमबाट अर्को मण्डली सुरु भयो जसको नाम चाहिँ एन्टियोकिया एन्टियोकिया चाहिँ ठाउँको नाम हो सहरको नाम हो एन्टियोकियाको मण्डली सुरु भयो अनि त्यहाँको मण्डलीको बारेमा यरुसलेमले सुनेपछि वर्णवासलाई एन्टियोकियामा पठायो अब हेरौँ 23 तिनी एन्टियोकिया वर्णवास एन्टियोकिया आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वास रहिरहन प्रोत्साहन दिए किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए मानिसहरूको ठुलो समूह प्रभुमा थपियो वर्णवास एक्लैले सेवकाई गरे एन्टियोकियामा अनि त्यहाँको जिम्मेवारी बढेर गयो किनकि धेरै मानिसहरूले प्रभुमा विश्वास गर्न थाल्यो समूह थपिँदै जान थाल्यो 25 तब सावललाई खोज्न वर्णवास टार्ससमा गए आमेन तपाईँ भन्नुहोस् आमेन यति दिनसम्म सिलिसिया भन्ने ठाउँमा सावल चाहिँ त्यहाँ थियो र मैले अघि भने हामीले 19:31 सावलको बारेमा पढ्न पाउँदैनौँ त सावल चाहिँ अहिले के
उसको बारेमा वर्णन छैन बाइबलमा बुझाइमा चाहिँ ऊ काम नलाग्ने मानिस भएर बसिरहेछ एउटा सानो सहर सिलिसिया भन्ने सहरमा ऊ कामै नलाग्ने मानिस भएर बसिरहेको छ कतिसम्म सतर्क थियो थाहा छैन सतर्क जहिले पनि थियो येसुको चेला भए पनि जहिले पनि सतर्क थियो तर पावललाई येसुको चेलाहरूले पनि विश्वास नगरेको कारणले अथवा उसलाई स्थान नदिएको कारणले गर्दाखेरि ऊ धेरै टाढो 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 भइसकेका थिए अनि साउलले चाहिँ जब साउललाई चाहिँ यरुसलेमकै मण्डलीले एन्टियोकियामा पठायो एन्टियोकियाको मण्डली बढ्न थाल्यो त्यहाँको सेवकाई बढ्न थाल्यो अनि उसलाई सहयोगीको आवश्यक पर्न थाल्यो हिन्दीले हेल्पर सपोर्टर किनकि मण्डलीमा समूह थपिँदै गयो अनि उसलाई याद आयो साउलको हरूले के चाहिँ निर्णय गरे भने मैले साउललाई खोज्नुपर्छ अनि यहाँ ल्याउनुपर्छ किनकि यहाँ मण्डलीमा धेरै काम छ जिम्मेवारी छ अनि यो मण्डलीलाई हेर्ने काम प्रचार गर्ने काम मलाई सहयोग गर्ने काम चाहिँ उसले गर्छ अनि यहाँनिर बर्नबासलाई पनि त्यस्तो हुनुपर्ने अब मैले साउललाई लिएँ भने साउलको नाम चाहिँ मेरोभन्दा ठुलो हुन्छ साउलको फेम चाहिँ मेरोभन्दा ठुलो हुन्छ होइन तर बर्नबासले त्यो गरेन त्यसै कारण बर्नबासलाई भनिन्छ सन अफ इन्करेजमेन्ट उत्साह दिने पुत्र बर्नबास खोज्न भए साउल हराएको थियो पावल हराएको थियो थिएन अहिलेसम्म नाम छैन काम छैन तर साउल खोज्न भए छब्बिस जब तिनले उनलाई भेटाए जब बर्नबासले साउललाई भेटाए तब उनलाई एन्टियोकियामा ल्याए तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए चेलाहरू पहिलो पटक एन्टियोकियामा नै क्रिस्चियन भनिए त्यहाँदेखि साउललाई बर्नबासले ल्याए उनीहरूको सेवकाईद्वारा अझै पनि वृद्धि हुँदै गयो मण्डली अनि पहिलोपल्ट प्रभु येशूको चेलाहरूलाई बाहिरको मानिसहरूले क्रिस्चियन भनेर भने त्यहाँदेखि उता हामीले तेह्र अध्यायदेखि हेऱ्यौँ भनेदेखि पुरा पावलको बारेमा मात्रै पढ्न पाउँछ हेर्नुहोस् ड्रास्टिक चेन्ज अहिले हामीले हेऱ्यौँ पावल परिवर्तन भयो छोटो समयमा केही असल काम गरे तर त्यसदेखि पछाडि पावल हराइसकेको थियो अहिलेसम्म पावल पनि छैन साउल हराइसकेको थियो तर बर्नबासले उसलाई खोजेर ल्याए अनि उसलाई स्थान दिए एन्टियोकियाको मण्डलीमा अनि हामी तेह्र अध्यायदेखि उता देख्न पाउँछौँ सबै पावलको बारेमा अनि हामी त्यति मात्र होइन त्यहाँदेखि उता हामी बाइबल जो पढ्छौँ रोमीदेखि लिएर हिब्रूसम्म पावलले लेखेको पत्रहरू हामी पढ्छौँ आजको क्रिस्चियन डक्ट्रिन्सहरू क्रिस्चियन थियोलोजिसहरू क्रिस्चियन क्रिस्चियनको जुनै पनि शिक्षा व्यवहारिक शिक्षाहरू चर्चको डिसिप्लिनको कुराहरू छ मण्डलीको डिसिप्लिनको कुराहरू सबै पावलको पत्रमा पावलको डक्ट्रिन भन्दा हुन्छ पावलको टिचिङ्स भन्नु पावल थियोलोजी भन्दा हुन्छ हामीले मण्डलीलाई आज सबै चलाउने पावलले लेखेको वचनहरूबाट आज मण्डली चलाउँछ हालेलुया अनि त्यो काम चाहिँ बर्नबासले गरेको थियो परमेश्वरले हामी तपाईँहरू सबैलाई आज हाम्रो मुखबाट चाहिँ उत्साहको वचन हाम्रो मुखबाट अरूलाई बनाउने वचन अरूलाई उत्साह दिने वचन अरूलाई जीवन दिने वचन अरूलाई अनुग्रह मिल्ने वचन परमेश्वरले दिएको चाहनुहुन्छ हामी सबैको जीवनबाट बर्नबास जस्तो भएको चाहनुहुन्छ धेरै साउल हुन वचन आजको जीवनमा आजको समयमा धेरै पावन हुन वचन तर परमेश्वरले खोज्नुहुन्छ बर्नबास हालेलुया हराइसकेको साउललाई खोजेर परमेश्वरको राज्यमा ल्याउने काम बर्नबासले गरेको छ तपाईँ र हामी सबैले विशेष गरेर हाम्रो वचनबाट उत्साह दिने काम सकारात्मक बोल्ने काम हामीले गर्नुपर्दछ अर्को घटना हामी पढ्नेछौँ प्रेरित तेह्रको तेह्र एक्ट च्याप्टर 13:13 यसरी लेखेको छ पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको मार्ग पर्खामा पुगे र युना चाहिँ तिनीहरूबाट छुटिएर यरुसलेम फर्के अब अर्को घटना अर्को कहानी पावल र बर्नबास दुवैजनालाई एन्टियोकियाको मण्डलीले प्रचार गर्न निम्ति पठाए
अनि पावल र बर्नबास फर्स्ट मिशनरी जर्नी पहिलो मिशनरी यात्रामा निस्के अनि उनीहरू प्रचार गर्दै गर्दै कहाँ पुगे पाम्फिलिया भन्ने शहरमा पुगे पाम्फिलिया भन्ने शहरमा पुगेपछि उनीहरूले एउटा साथी लगेको थियो जसको नाम जोन मार्क मर्कुस भनिने युहन्ना पनि लगेर गएका थिए पावल र बर्नबासले तेस्रो साथी जोन मार्क मर्कुस भनिने युहन्नालाई लगेर गएका थिए तर यो मर्कुसले चाहिँ पावल र बर्नबासलाई पाम्फिलिया भन्ने शहरबाट छोडे उनी त्यहाँबाट कन्टिन्यू गर्न मानेन उनी फर्केर गए किन स्पष्टसँग छैन धेरै मानिसहरूको विचारमा उसलाई डर लाग्यो प्रचार गर्दै जाँदा धेरै समस्याहरू धेरै सतर्क भयो भन्ने कुराहरू छ सायद त्यो कारण ठिक पनि हुनसक्छ किन भन्दाखेरि त्यही कुराले गर्दाखेरि बर्नबास र पावलको बिचमा कन्फ्लिक्ट आयो झगडा भयो प्रेरित पत्रको 37 41 एक्स च्याप्टर 15:37-41 म तपाईँलाई पढ्न सुनाउँछु बर्नबासले मर्कुस भनिने युहन्नालाई तिनीहरूका साथमा लैजाने इच्छा गरे तर पावलले मर्कुसलाई साथमा लैजाने ठिक ठानेन किनभने तिनी पाम्फिलियाबाट तिनीहरूसँग छुट्टिएर गएका थिए र तिनीहरूका साथ काममा गएका थिएन तिनीहरूका बिचमा यति ठुलो मतभेद भयो कि तिनीहरू एक अर्काबाट छुट्टिएर बर्नबास मर्कुसलाई साथमा लिएर साइप्रसतिर गए तर पावलले सिलासलाई चुने अनि भाइहरूबाट परमेश्वरको अनुग्रहमा अर्पण भई विदा भए मण्डलीहरूलाई बलियो गराउँदै तिनी सिरिया र किलिकियाको भ्रमण गरे तर यहाँनिर कतिखेर मतभेद भयो भन्दाखेरि पावल र बर्नबासले पहिलो मिशनरी पुरै उनीहरूको जति प्लान थियो सबै ठाउँमा गएर प्रचार गरेर फर्के फर्केको केही महिना पछाडि फेरि दुईजनाले ल हामी दोस्रोचोटि पनि मिसन यात्रामा प्रचार गर्न जाउँ भनेर भने दोस्रोचोटि जाँदाखेरि फेरि पनि बर्नबासले भने हामीले मर्कुसलाई लानुपर्छ झन्डै बर्नबास र त्यो परमेश्वर जस्तै हुनुहुन्छ सेकेन्ड चान्स दिँदैछ बर्नबासले अनि पावलले सेकेन्ड चान्स दिन मानेन किनभने पहिला मर्कुसले पाम्फिलियाबाट उनीहरूलाई धोका दिएको थियो बाटोको बिचबाटै छोडेर गएको थियो अनि बर्नबासले भन्दैछ उसले पहिला डराए पनि उसले पहिला फेल खाए पनि हामीले फेरि पनि उसलाई मौका दिनुपर्छ लानुपर्छ भनेर भने बर्नबासले तर पावलले लान मानेन तिनीहरूको बिचमा ठुलो मतभेद भयो अनि बर्नबास र के भयो बर्नबासले चाहिँ मर्कुसलाई लिएर अर्कैपट्टि गए साइप्रसपट्टि गए अनि पावलले चाहिँ सिलासलाई लिएर अर्कैतर्फ लागे त्यसरी दुईजनाको बिचमा हामी मतभेद भएको कुरा हुन सक्छौँ तर मैले भन्न चाहेको र आजको विषयको कुरा चाहिँ के भने बर्नबासले त्यो मर्कुस जस्तो व्यक्ति जसले उसलाई छोडेर गएको थियो जसले उनीहरूलाई धोका दिएको थियो जो डराएको थियो प्रचार गर्नको निम्ति उसलाई फेरि पनि उत्साह दिनको निम्ति फेरि पनि हामी जानुपर्छ भनेर उसलाई लगेर नै गयो उसको दोस्रो मिसनरी यात्रा बर्नबासमा चाहिँ मर्कुससँग भयो र बर्नबासले उसको जीवनबाट बारम्बार देखाइरहेको छ साँच्चै नै उसको नाम बर्नबास इनफ्याक्ट हि इज द सन अफ इन्करेजमेन्ट साँच्चै नै ऊ उत्साह दिने व्यक्ति हो लडेकोलाई उठाउने हरेस खाएकोलाई निराश भएकोलाई उत्साह दिने व्यक्ति बर्नबास थियो त परमेश्वरले तपाईँ हामी सबैलाई विशेष गरेर आजको वचनबाट परमेश्वरले तपाईँ र मलाई दिनुभएको वचन नै हो कि हामीले हाम्रो मुखको वचनबाट मानिसहरूलाई उत्साह दिनुपर्छ हामी प्राय जस्तो हाम्रो मुखबाट असल वचन निस्कनु पर्ने तर उल्टा भइदिन्छ हामीले विश्वास गरेर पनि विश्वासी भएर पनि मण्डली आएर पनि आराधना गरेर पनि वचन पढेर पनि वचन सुनेर पनि हाम्रो मुखबाट प्राय जस्तो खराब शब्दहरू निस्कन्छन् हामी प्राय जस्तो अरू मानिसहरूको कुरा गरिपठाउँछौँ हाम्रो नानीहरूमा त्यही हुन्छ स्कुलहरूमा पनि त्यही हुन्छ हामी काम गर्ने ठाउँमा पनि त्यस्तो त्यस्तै हुन्छ चाहे मानिसहरूले जे सुकै गर्नु वी डोन्ट केयर अबाउट व्हाट अदर सेज व्हाट अदर डज अरू अन्य जातिहरूले बाहिरको मानिसहरूले के गर्छन् के भन्छन् हामीले केयर गर्नुहुँदैन हामी यदि त्यसलाई ध्यान दिन्छौँ भने हामी पनि त्यस्तै भइपठाउँछौँ
तर हामीले परमेश्वरले केको निम्ति बोलाउनु भएको छ एफिसियन्स चैप्टर 29 म तपाईहरुको समक्ष फेरि पढ्दै छु एफिसियन्स चैप्टर 4 वर्स 29 तिमीहरुका मुखबाट कुवाक्य ननिस्कोस् तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् हालेलुया हामीलाई केको निम्ति परमेश्वरले बोलाउनु भएको छ कुवाक्य होइन सुवाक्य निस्कनको निम्ति समय सुहाउँदो बोल्नको निम्ति सुन्नेहरूलाई अनुग्रह गरोस् हाम्रो वचनले र अरू मानिसहरूलाई सुधार गरोस् हाम्रो मिठो वचनले हालेलुया तपाईँ र मलाई परमेश्वरले त्यसको निम्ति बोलाउनु भएको हो तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस् हाम्रो मुखबाट नराम्रो शब्द नराम्रो वचन कदापि निस्कनु हुँदैन अरूलाई त हामीले भन्यो भने कोही बेला आफै जस्तै हामी निपठाउँछौँ नराम्रो शब्द त्यो अरूको बारेमा कुरा गर्ने मात्रै आज म वचनको बारेमा वचन भनेको मुखबाट निस्कने शब्दलाई हामी वचन भन्छौँ बोली वचनको बारेमा भनिरहेको छु हामी कोही कहिलेपल्ट आफैलाई पनि हामी आफैले आफैलाई श्राप दिइरहेका हुन्छौँ कहिलेपल्ट आफैले आफैलाई तल बनाइरहेका हुन्छौँ हामीलाई थाहा छ हाम्रो बोली वचनमा पनि शक्ति छ बोली वचनमा शक्ति छ भन्ने कुरो त साधारण कुरामा पनि हामी थाहा पाउन सक्छौँ साधारण कुरा मानिसहरूको मनलाई पगाउने मानिसको वचन नै होइन स्पेसियली केटीहरूलाई सुन्दरी केटीलाई त्यसले कसरी फसाएको छ हुन्छ नि त्यो मुखकै वचन त्यो संसारी कुरा होइन मुखको वचनमा शक्ति छ संसारकै कुरालाई परिवर्तन गर्नु पनि शक्ति छ तर हामीले बाइबलको कुरा गरेका आत्मिक कुरा हो जब हामी बोल्छौँ राम्रो बोल्छौँ त्यसमा शक्ति छ खराब बोल्छौँ त्यसमा पनि शक्ति छ र हामी आशिषित जनहरू हौ पहिलो पत्रुस 2:9 हामी बोलाएको जाति चुनिएको जाति राजकीय पुजारी परमेश्वरको आफ्नै निजी प्रजा भनेपछि हामीले त्यस्तै सोच्नुपर्छ त्यस्तै बोल्नुपर्छ तर म जहिले पनि नसक्ने म उसको म दोषी भनेर हामी जहिले पनि आफैलाई आफैलाई निज बनाएर पनि हामी त्यस्तै हुन्छौँ हरेक कुरामा लागु हुन्छ तपाईँ कतिजना बिमारी हुनुहुन्छ भन्नुहोस् म यीशुको नाममा चङ्गाइ हुनेछु म यो रोगलाई जित्नेछु होइन म सक्दिनँ म मर्छु अर्को वचन भजन 19:14 यो सबैले नोट गरेर राख्नुहोस् बिहान बेलुका यो वचनलाई तपाईँको मेडिटेसन गर्ने बनाउनुहोस् याद गरेर राख्नुहोस् भजन 19:14 Psalms 19:14 हे परमप्रभु मेरो चट्टान र मेरो उद्धारक मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो आमेन दिस इज भेरी इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण छ एभ्री डे एभ्री नाइट लेट अस से टु द लॉर्ड दिस वर्ड के हो द वर्ड अफ माई माउथ एन्ड द मेडिटेशन अफ माई हार्ट बी एक्सेप्टेबल टु यू ओ लॉर्ड मेरो मुखको वचन मेरो मुखको शब्द र मेरो हृदयको ध्यान मेरो मैले हृदयमा गरेको विचारहरू सोच विचारहरू थिङ्किङ्सहरू चाहिँ के होस् तपाईँको दृष्टिमा ग्रहण योग्य भएर होस् आमेन हामीले यो वचनलाई जहिले पनि आफूले मनन गर्ने मेडिटेसन गर्ने वचन बनाउनु पर्दछ अर्को वचन हितोपदेश 18:21 Proverbs 18:21 जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ आमेन हेर्नुहोस् त हाम्रो वचनमा हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति छ तपाईँ र मैले बोलेको वचनले कसैले जीवन पनि पाउन सक्छ कसैले कसैको मृत्यु पनि हुन सक्छ Colossians 4:6 नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस् ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान मैले अघि भने सेल्फ कन्ट्रोल हामी विश्वासी भएपछि मेरो बोली त्यस्तो हो मेरो वचन त्यस्तो भन्न पाइँदैन त्यो माफी छैन देयर इज नो एक्सक्युज किन
उल्लेख माने सेल्फ कंट्रोल इज अ फ्रूट वन ऑफ द फ्रूट्स ऑफ होली स्पिरिट पवित्र आत्मा को एउटा फल हो सेल्फ कंट्रोल आफैले आफैलाई कंट्रोल गर्नु पर्ने बोल्दाखेरि हामीले कुन मानिसलाई मानिससँग कसरी बोल्नु पर्ने कुन मानिसलाई कसरी जवाफ दिनु पर्ने हिजो अस्तिको बुधबारको सन्दर्भमा मैले यो पनि भने हामी आमा बाबुहरूले हाम्रो नानीहरूलाई पनि सिकाउनु हाम्रो जिम्मेवारी छ आफूसँगको साथीसँग कसरी बोल्नु आफूभन्दा ठुलोसँग कसरी बोल्नु अङ्कल आन्टीहरूसँग कसरी बोल्नु आमा बाउसँग कसरी बोल्नु पास्टरसँग कसरी बोल्नु एल्डरसँग कसरी बोल्नु हामीले हाम्रो नानीलाई सिकाउनु धेरै आवश्यक छ आजको नानीले जाने छैन यहाँ अर्को कुरा गरेको छ नुनको कुरा हामी विश्वासीहरूलाई नुन भनेको छ यु आर द सल्ट एन्ड यु आर द लाइट अफ द वर्ल्ड प्रभु येशु ख्रीष्टले भन्नुभयो अनि हामी नुन नभनेदेखि हाम्रो वचन पनि नुनिलो हुनु पर्दो रहेछ नुनले स्वादिलो पारे जस्तो चाहिँ तिमीहरूको बोली वचन सधैँ कृपा होस् नुनिलो भनेको चाहिँ के रहेछ कृपा अघि एपिसीले भने तिमीहरूको वचनबाट चाहिँ बोली वचनबाट चाहिँ सुन्नेहरूलाई के मिलोस् अनुग्रह मिलोस् त्यो नुनिलो हाम्रो वचनबाट मानिसहरूलाई कृपा हाम्रो बोली वचन कृपालु होस् अर्को नयाँ करारबाट हामी अन्तिम वचन पढ्दैछौँ पहिलो पत्रुस 3:10 फर्स्ट पिटर च्याप्टर 3:10 पहिलो पत्रुस 3:10 यसरी लेखेको छ किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस् आमेन कतिजनाले कतिजना तपाईँले आफ्नो जीवनलाई प्रेम गर्नुहुन्छ र असल दिनहरू देख्ने इच्छा गर्नुहुन्छ कतिजनाले आफ्नो जीवनलाई प्रेम गर्नुहुन्छ र असल दिनहरू देख्ने इच्छा राख्नुहुन्छ त्यसैले हामीले एउटा कुरा गर्नु पर्ने के हो त्यो असल हालेलुया मैले इङ्ग्लिस एनएलटीमा धेरै राम्रो पाएँ यसरी लेखेको छ इङ्ग्लिस एनएलटी बाइबलमा If you want to enjoy life and see many happy days, keep your tongue from speaking evil and your lips from telling lies. हामीले हाम्रो बोली वचनलाई चाहिँ एकदमै जोगाउनु पर्ने रहेछ झुट कुराहरू बोल्नदेखि खराब कुरा दुष्ट कुराहरू बोल्नदेखि हामीले हाम्रो जिब्रोलाई चाहिँ कन्ट्रोल गर्नु पर्ने अनि वी क्यान इन्जोय लाइफ यो जीवनलाई हामी इन्जोय गर्न सक्छौँ उपभोग गर्न सक्छौँ एन्ड वी विल बी एबल टु सी मेनी ह्याप्पी डेज धेरै खुसीका दिनहरू हामी देख्न सक्नेछौँ आमेन फेरि पनि म अन्तमा भन्न चाहन्छु परमेश्वरले हाम्रो बोली वचनबाट धेरै मानिसहरूको जीवनमा अनुग्रह मिलेको चाहनुहुन्छ परमेश्वरले हाम्रो बोली वचनद्वारा धेरै मानिसहरूले आशिष पाएको चाहनुहुन्छ परमेश्वरले हाम्रो बोली वचनद्वारा धेरैको जीवनमा अनुग्रह र कृपा मिलेको चाहनुहुन्छ हामीलाई थाहा छ संसारमा धेरै प्रेसर हुन्छ स्कुलमा पनि धेरै हाम्रो नानी सानसानो भाइ बहिनीलाई प्रेसर हुनसक्छ यहाँ अमेरिकामा बुली भन्ने धेरै नराम्रो कुरा छ बुली भनेको चाहिँ त्यो नराम्रो छ भनेर उसलाई चाहिँ एकदमै होच्याएर कुरा गर्नु है त्यस्तो तपाईँहरूको साथीहरूले गर्नु पनि सक्ला अनि साथी साथीको भरमा लागेर चाहिँ धेरै भाइ बहिनीहरू त्यसै भइपठाउँछन् अनि साथीले त्यसो गरे पनि आफू त्यसो गर्नु हुँदै अनि हामी ठुलोहरूलाई पनि त्यसै हुनसक्छ हाम्रो कामहरूमा हाम्रो छिमेकीहरूमा आज भनेको एउटा ठुलो पाप नै बोली वचन बोली वचन नै एकदमै ठुलो पाप छ तपाईँहरू कतिजनाले अनुभव गर्नु भएको छ छैन छैन भन्नुहुन्छ कि अलिकति त्यो स्वाभाविक हुँदैन नर्मल हुँदैन किनकि एकदमै स्वाभाविक हो किनकि त्यो मैले अनुभव गरेको कुरा हो मानिसहरूको बोली वचन यति नराम्रो छ पाप नै त्यो बोली वचन नै पाप दुष्ट बोली वचन खराब बोली वचन नै पाप हामीलाई थाहा छ यहाँबाट प्रकाश भाइ अगाडि छ उसले मसँग कोही कोही बेला कुरा पनि गर्छ फुटबल ग्राउन्ड जानेर हामी यस्तो केटाहरू हामी यस्तो होइन प्रकाशहरू जस्तो त्यो एकदमै खराब ठाउँ बोली वचन हामीलाई जान धेरै गाह्रो अप्ठ्यारो पनि हुन्छ त्यस्तो ठाउँहरू धेरै छ हाम्रो वर्क प्लेस होला त्यो खराब ठाउँ तिमीहरूको स्कुल क्लासरुम होला त्यो खराब ठाउँ हाम्रो छिमेकीहरू नै राम्रो बोल्दैनन् होला सबै नराम्रो बोल्छ भनेर छैन तर संसार ज्यानहरू त्यस्तो छ अनि हामीलाई पनि त्यो प्रेसर हुनसक्छ
तर हामी कहिले पनि अरूले के गर्दैछ, अरूले कस्तो बोल्दैछ, मैले सुरुमा भने वी डोन्ट केयर, वी डोन्ट म्याटर, अरूले जस्तो सुकै बोलोस् हामीलाई केही पनि त्यो परमेश्वरले बोलाउनु भएको छ। त्यही अर्थलाई हाम्रो बोली वचनद्वारा अनुग्रह मिलोस्। हालेलुया। हाम्रो बोली वचनद्वारा अरूको जीवनमा सुधार आओस्। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछ। म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु, त्यो व्यक्तिहरू जसले मेरो जीवनद्वारा मेरो बोली वचनद्वारा शून्यलाई अनुग्रह मिलोस्, मेरो बोली वचनद्वारा मेरो साथीहरूलाई अरू मानिसहरूको जीवनमा सुधार आओस्, मेरो बोली वचनद्वारा परमेश्वरको महिमा निस्कोस्, मेरो बोली वचनद्वारा परमेश्वरको सुसमाचार प्रचार भएकोस् भन्ने व्यक्तिहरू यदि यहाँ हुनुहुन्छ भने अगाडि आउनुहोस्। म तपाईँहरूको निम्ति प्रार्थना गर्छु। र तपाईँहरू जोसुकै अगाडि आउने होइन, मैले अस्ति तपाईँलाई बोलाएको थिएँ केको लागि, दिन सबै अगाडि आउनुभयो, बिमारी आउनुभयो, त्यसको लागि होइन। मैले भन्दैछु तपाईँहरू जसले मेरो बोली वचनद्वारा शून्यहरूलाई अनुग्रह मिलोस्, मेरो बोली वचनद्वारा अरूको जीवनमा सुधार आओस्, मेरो वचनद्वारा परमेश्वरको महिमाको गुणगान भएको होस्, मेरो बोली वचनद्वारा मानिसहरूको जीवनमा छुटकारा आएको होस्। जतिजनाले भन्न चाहनुहुन्छ तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरूको निम्ति प्रार्थना गर्नुहोस्।